नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट 28.38 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 1.38% ले हुन आउँछ। आज हाम्रो मार्केट चाहिँ 2077.76 मा पुगेको छ, झन्डै 2080 को लेभलतिर हामी छौं। आजको दिनमा कुरा गर्नुहुन्छ भने चाहिँ 168 वटा कम्पनीहरुले कमाएका छन्, 50 वटा कम्पनीहरुले घाटा बिहोर्नु परेको छ र 6 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्नु पर्दाखेरि राभा र सिटीले चाहिँ आज सर्किटकै लेभलतिर कारोबार गरेका छन् भने दुईटा चाहिँ डिभेन्चर रहेको छ, एउटा प्रभु बैंकको र अर्को भनेको चाहिँ सनराइज बैंकको डिभेन्चर रहेको छ, अर्को भनेको सीएमएफ फन्ड एउटा म्युचुअल फन्ड रहेको छ। टप युजरको कुरा गर्नु पर्दाखेरि चाहिँ आज अपर, बीपीडब्ल्यू, एलईसी, जोशी र पीपीएल मा चाहिँ आज एकदमै धेरै गिरावट देखिएको छ, जसमध्ये अधिकांशहरु चाहिँ हाइड्रो सेक्टरको रहेका छन्। अपरमा गिरावट आउनुको कारण चाहिँ यसको राइटको जुन न्यूज छ त्यसले गर्दाखेरि चाहिँ आएको भन्न सक्छौं, किनभने यो न्यूज त हिजो अस्ति आएको, तर यो बढ्न सुरु हिजो अस्ति भन्दा अगाडि नै भइसकेको थियो, त्यसकारणले प्रफिट बुकिङ हुन सक्छ है। र त्यस्तै यसमा चाहिँ क्यापिटलाइजेसन एकदमै ठूलो भएको कारणले गर्दाखेरि चाहिँ केही लगानीकर्ताहरूले सेल गरेर चाहिँ आफ्नो रिस्कलाई चाहिँ अथवा लसलाई चाहिँ कभर गर्न खोजेको हो, किनभने तपाईसँग जति छ त्यति नै राइट शेयर 1:1 को आधारमा भर्नुपर्ने हुन्छ, फेस भ्यालुमा 100 रुपैयाँको दरले। यदि तपाईले किन्नु भएन भने चाहिँ तपाईको प्राइस एडजस्ट पछि घाटा हुने चान्सेस मात्र हैन, त्यो त घाटै हुन्छ है। त्यसकारणले गर्दाखेरि पनि सेलिङ आएको हुन सक्छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एचएलआई, शिवम, एसएचएल, एकेपीएल र अपरमा चाहिँ एकदमै ज्यादा टर्नओभर देखिएको छ। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ एनएमबी, एचएलआई, एकेपीएल, एसएचएल र शिवममा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने चाहिँ एमईएल, सिटी, एचएलआई, एकेपीएल र शिवममा चाहिँ केनबेच एकदमै ज्यादा भएको छ आजको दिनमा। एमईएल मा चाहिँ आज चाहिँ यसले लो प्राइसलाई चाहिँ रिजेक्ट गरेर माथि बढ्न सुरु गरेको छ। झन्डै 200 को लेभल भन्दा पनि तल आइसकेको स्क्रिप्ट आज 218 मा क्लोजिङ दिएको छ। यो यसले चाहिँ बढ्न सुरु गरेको पनि हामी बुझ्न सक्छौं र भोल्युमको साथ बढेको छ क्या, त्यसकारणले गर्दाखेरि चाहिँ यसमा कमाउन सक्ने चान्सेस चाहिँ बढ्दै गइरहेको छ। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने चाहिँ बैंकिङ इन्डेक्स 0.68% ले बढेर गएको छ। डेभलपमेन्ट बैंक 1.59% ले बढेको छ। फाइनान्स भने 2.10% ले बढेको छ। होटल एन्ड टुरिज्म सदैव जस्तै यो चाहिँ आजको पनि लिडर रहेको छ, 4.63% ले बढेर गएको छ। हाइड्रो चाहिँ अधिकांश त झरेकै थियो र कुनै कुनै बढ्न सफल भएको कारणले गर्दाखेरि चाहिँ यसमा खासै ठूलो वृद्धि चाहिँ छैन, हरियो भए तापनि, किनभने यसमा 0.12 पोइन्टको मात्र चेन्ज आएको छ। पर्सेन्टेज वाइज हेर्नु भने कुनै पनि चेन्जेस छैन। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 2.15% ले बढेर गएको छ। लाइफ इन्स्योरेन्स भने 1.8% ले बढेर गएको छ। माइक्रो फाइनान्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 1.79% ले चाहिँ बढेको छ। माइक्रो फाइनान्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 1.05% ले बढेको छ। म्युचुअल फन्डमा पनि खासै अब यो मान्छेहरु इन्ट्रेस्टेड भएको देखिदैन, 0.38% ले बढेर गएको छ। लाइफ र नन लाइफमा राम्रै उछाल छ। नन लाइफ भने 2.35% ले बढेर गएको छ। अदर इन्डेक्स 2.75 र ट्रेडिङ इन्डेक्स पनि आजको लिडर भन्न मिल्छ, किनभने यो 4% ले आज एकदमै ज्यादा बढ्नेमा चाहिँ होटल र ट्रेडिङ रहेको छ। र अरु सेक्टरमा कुरा गर्नु हुन्छ भने चाहिँ अदर, लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स, त्यस्तै फाइनान्स है, यिनीहरु चाहिँ र इन्भेस्टमेन्ट पनि बढेर गएको छ। अब करेक्सन सकिएर बढ्न थाल्यो कि थालेन भन्ने कुराको पुष्टिकरणको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ है। लास्ट क्यान्डल कस्तो फर्म भएको थियो भन्दाखेरि एउटा डजी इन्डिसिजन क्यान्डल फर्म भएको थियो र त्यसको चाहिँ डिसिजन चाहिँ आजको क्यान्डलले मेक गरेको छ, अथवा के भन्न सक्छौं भन्दाखेरि जुन इन्डिसिजन क्यान्डलको एउटा डिसिजन थियो त्यो आज चाहिँ मार्केटले लिएको छ। त्यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ लोअर यो क्यान्डलको लोअर पोइन्टमा नआइकनै मार्केटले आज बुलिश सेन्टिमेन्ट वाला क्यान्डल बनाएको छ। यो चाहिँ आफैमा पोजिटिभ कुरा हो, तर
यदि भोल्युम वाइज हेर्नुहुन्छ भने चाहिँ खासै पोजिटिभ देखिएको छैन, किनभने इन्डिसिजन हुँदाखेरि जति भोल्युम आएको थियो आज चाहिँ त्योभन्दा त्यति नै भोल्युम, इनफ्याक्ट अलिकति भए पनि कम चाहिँ आएको छ। यसले चाहिँ लगानीकर्ताहरू अझै पनि कन्फिडेन्ट छैन भन्ने कुरा बुझिन्छ है। अब हामीले कन्फर्मेसन यो क्यान्डलले मात्र गर्न मिल्दैन, त्यस कारणले चाहिँ हामीले अरू इन्डिकेटर पनि हेर्नुपर्ने हुन्छ। पहिलोमा मैले एमएसिडी देखाउन चाहेँ। एमएसिडी अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ हिस्टोग्राम नेगेटिभ एरियामा बढिरहेको छ। ठुलो रेटले त बढेको छैन, तर पनि रातो नै बढेको छ। अब यो किन बढ्यो भन्दाखेरि मार्केट पनि बढेर गएको छ, त्यही पनि हिस्टोग्राम नेगेटिभ एरियामा बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि भोल्युमले गर्दा हो क्या। भोल्युम चाहिँ अब खासै राम्रो आउनु पनि सकेन। यदि राम्रो आएको भए पनि यो हिस्टोग्राम कम हुन्थ्यो र भोलि पर्सिदेखि यो फेरि यसले बाई सिग्नल दिन सक्ने चान्सेस रहन्थ्यो, तर अहिले चाहिँ यस्तो भइसकेको चाहिँ छैन। अर्को इन्डिकेटर मैले देखाउन चाहेँ आरएसआई। आरएसआई अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ 50 को लेभल अथवा 52 तिर चाहिँ मार्केटले सपोर्ट लिएर अहिले 56 मा पुगेको छ। आरएसआई पनि बढ्ने क्रम सुरु भइसक्यो भनेर हामी बुझ्न सक्छौँ। अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट दिइसकेको छ। अब कन्फर्मेसनको लागि चाहिँ एकचोटि फेरि यसलाई बढेर यसमा सपोर्ट लियो अथवा अर्को क्यान्डल पनि यसलाई ब्रेकआउट दिने खालकै फर्म भयो भने चाहिँ बल्ल हामीले ब्रेकआउट दियो भनेर बुझ्नेछौँ। अहिलेको लागि चाहिँ रिटेस्ट गर्न आएर तल जाने चान्सेस पनि हुन्छ क्या, त्यस कारणले चाहिँ ब्रेकआउट दियो भनेर हामी कन्फर्म हुन सक्दैनौँ है। अर्को कुरा भनेको चाहिँ एउटा एमएसिडी बोलिङ्गर ब्यान्डमा चाहिँ एउटा प्याटर्न फर्म भएको छ। कस्तो प्याटर्न भन्दाखेरि चाहिँ पहिलो कुरो त आरएसआई निकै घटेर जाँदाखेरि यो नेप्से खासै घटेको छैन। यसले चाहिँ सेचुरेसन निकै कम भइसकेको, अब बढेर गयो भने चाहिँ बढेर जाने चान्स चाहिँ निकै माथि रहेको छ है। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि एक त हाम्रो मार्केट अहिले 81 को हाराहारीमा हुँदाखेरि अब चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ खुम्चिने प्याटर्न बनाएको छ। लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ खुम्चिने क्रममा छ। यसलाई चाहिँ कि तलतिर कि मासतिर चाहिँ एउटा ब्रेकआउट दिने चान्स हुन्छ। अब तलतिर त पहिला पनि धेरैचोटि ब्रेकआउट दिइसकेको हो खुम्चिँदाखेरि होइन। जस्तै हामीले इक्जाम्पल यता पनि हेर्न सक्यौँ, यता पनि खुम्चिएको थियो, तलतिर ब्रेकआउट दियो अलिकति है। त्यस्तै हामीले अर्को उदाहरण हेर्छौँ भने चाहिँ यतातिर पनि छ क्या। यता कता छ भन्दाखेरि एकैछिन है, म तपाईँहरूलाई देखाइहाल्छु। जस्तो यहाँ पनि खुम्चिएको थियो तर तलतिर ब्रेकआउट दियो होइन। तर तलतिर ब्रेकआउट क्रम त धेरै नै भयो, तर अब सोच्नुहोस् 81 को लेभलमा हुँदाखेरि यदि माथितिर ब्रेकआउट दियो भने चाहिँ हामीले 2500 2600 पनि ब्रेकआउट हुने गरी मार्केट बढ्न सक्छ भन्दाखेरि चाहिँ हामी गलत चाहिँ हुँदैनौँ है। यति भन्दै मैले अब आजको दिनमा चाहिँ मैले एमइएललाई चाहिँ स्क्रिप्ट लिएको छु। एमइएलमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ एउटा इन्ट्रेस्टिङ प्याटर्न फर्म भएको छ। 2 दिन नेगेटिभ सर्किट हान्यो, आज चाहिँ लोवर प्राइस रिजेक्ट गरेर मार्केटले बढ्न सुरु गरेको छ र भोल्युम पनि निकै राम्रो आएको छ। त्यसकारण चाहिँ अब यो यसको बटम हुन सक्ने चान्स छ भन्दा चाहिँ हामी गलत हुँदैनौँ र यसमा चाहिँ अब कमाउन सक्ने पोटेन्सियल पनि निकै माथि रहेको छ है। एटलिस्टमा पनि हामीले यसको ओपनिङ रेन्ज कति थियो त्यतिसम्म जाने चान्सेस रहन्छ। यसमा तपाईँले किन्नुभयो भने राम्रो प्रफिट आर्जन गर्न सक्ने चान्सेस रहन्छ। त्यति भन्दै मैले आजलाई चाहिँ भिडियो यहीँ समाप्त गर्नुपर्ने हुन्छ। राम्रो भिडियो अब मन परेमा चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो सानो परिवारसँग जोडिनको लागि चाहिँ तपाईँले सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु होला। र भोलिको दिनमा फेरि म मार्केट रिलेटेड भिडियो लिएर आउने नै छु। हस्त आजलाई यति नै, धन्यवाद।